Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म. हामी फ्लुइड मेकानिक्स को च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौं र यस भिडियोमा हामी फेरि पनि एउटा अर्को क्वेशन सल्भ गर्न गइरहेका छौं अगेन रिलेटेड टु द कन्सेप्ट अफ भेन्चुरिमिटर. सो पहिला हामीले थ्योरीमा पनि भेन्चुरिमिटरको बारेमा डिस्कस गर्यौं र एउटा न्युमेरिकल सल्भ गरेका थियौं र आज हामी किन एउटा अझै न्युमेरिकल सल्भ गर्दै छौं भन्दाखेरि हामी भेन्चुरिमिटरलाई हेर्न सक्छौं यहाँ र यो भेन्चुरिमिटर जुन चाहिँ यो इन्क्लाइन पोजिसनमा छ. सो पहिला हामीले हरिजोन्टल भेन्चुरिमिटरको स्टडी गरेका थियौं र पहिला र अहिलेमा के फरक छ त त्यो कुरा पहिला बुझ्न खोजौं. सो मानौ मैले यहाँ एउटा डाटाम कन्सिडर गरे. जहिले पनि भेन्चुरिमिटरको प्रब्लम सल्भ गर्दाखेरि हामी के गर्छौं त हामी यहाँ एउटा सेक्सन लिन्छौं सेक्सन 1 त्यसैगरी एउटा थ्रोटमा सेक्सन लिन्छौं सेक्सन 2. दुवै सेक्सनमा हामी बर्नौलीज इक्वेसन एप्लाई गर्छौं र हामी फाइन्ड गर्छौं द डिस्चार्ज अफ फ्लुइड फ्लोइङ थ्रु दिस पाइप. अब यहाँ पाइप इन्क्लाइन भएको केसमा अब सेक्सन 1 को डाटम हेड हेरौं. सो सेक्सन 1 को डाटम हेडलाई मैले H1 लेखे र अर्को यो पोइन्टमा हेरौं सेक्सन 2 को डाटम हेड जसलाई मैले H2 लेखे. सो हामी यहाँ हेर्न सक्छौं H1 र H2 के छ त डिफरेन्ट छ. पहिला हरिजोन्टल हुँदाखेरि H1 H2 हाम्रो बराबर आउँथ्यो क्यान्सल आउट हुन्थ्यो तर अहिले H1 र H2 मा थोरै फरक हामी हेर्न सक्छौं. सो त्यही भएर यसले गर्दाखेरि हाम्रो जुन H हुन्छ हाम्रो बर्नौलीज इक्वेसनको जुन H1 H2 हुन्छ त्यो क्यान्सल आउट हुँदैन र यसरी जुन हामीले यो म्यानोमिटरबाट आएको जुन यो H हुन्छ यो H को भ्यालु यहाँ र कति हुने भयो त H को भ्यालु हाम्रो यहाँ निर हुने भयो P1 by rho g plus H1 that is sum of pressure head and datum head at section 1 minus again section 2 को पनि sum of pressure head र datum head गर्नु पर्यो that is P2 by rho g plus H2. सो जस्ट यही फरक एउटा हामी हुन्छ र बाकी हाम्रो सल प्रोसिड्युर पहिला गरेको जस्तै हामीले गर्नुपर्ने हुन्छ. सो अब हामी क्वेशनतिर आउँ. क्वेशनमा हामीलाई के भनिएको छ फाइन्ड द डिस्चार्ज अफ वाटर फ्लोइङ थ्रु द पाइप 30 सेन्टिमिटर डायमिटर. सो पाइपको डायमिटर 30 सेन्टिमिटर भन्नुको अर्थ हो सेक्सन 1 दैट इज अपस्ट्रिम सेक्सनमा डायमिटर कति छ त 30 सेन्टिमिटर छ. सो हामी लेख्दै जाउँ. हामीलाई दिएको के छ त डाटा दिएको छ दैट सेक्सन 1 को डायमिटर इज इक्वल टु 30 सेन्टिमिटर is placed in inclined position where a venturimeter is inserted having throat of diameter 15 cm. So यहाँ र venturimeter that is section 2 मा diameter कति छ त it is equal to 15 cm. So diameter थाहा छ भने हामी correspondingly area पनि निकालिहालौं. So d1 30 cm छ भने a1 will be equal to pi by 4 into d1 square. So मैले यहाँ डाइरेक्टली भ्यालु लेख्न गइरहेको छु. So a1 हाम्रो हुन्छ pi by 4 into 30 को स्क्वायर. So in terms of cm square a1 will be equal to 706.85 cm square. त्यसैगरी d2 यदि 15 सेन्टिमिटर छ भने a2 भनेको pi by 4 into 15 स्क्वायर हुन्छ र फेरि पनि cm स्क्वायर कै टर्ममा मैले एरिया लेखे भने a2 को भ्यालु हाम्रो हुन्छ 176.7 सेन्टिमिटर स्क्वायर. सो अब क्वेशनमा अगाडि बढौं. The difference of the pressure between main and throat is measured by liquid of specific gravity 0.6. भनेपछि यो म्यानोमिटरमा लिक्विड फिल गरिएको छ जसको स्पेसिफिक ग्रेभिटी 0.6 छ which is obviously less than water. भनेपछि लाइटर फ्लुइड यहाँ युज गरिएको छ र यो युट्युब म्यानोमिटरको रिडिङ हामीलाई भनेको चाहिँ 30 सेन्टिमिटर छ. सो यहाँनिर म्यानोमिटरको रिडिङ x इक्वल्स टु 30 सेन्टिमिटर र लाइटर फ्लुइड युज गरिएको छ जसको स्पेसिफिक ग्रेभिटी सो स्पेसिफिक ग्रेभिटी अफ लाइटर फ्लुइड 0.6 दिएको छ. Then the loss of head between main and throat. So जब पनि पानी यसरी फ्लो गर्छ पाइपको थ्रु यहाँ इडिज फर्मेसनले गर्दाखेरि हेड लस अकर हुन्छ र यो हेड लसको भ्यालु इज इक्वल टु 0.2 टाइम्स काइनेटिक हेड अफ द पाइप. सो क्वेशनले भन्यो यहाँ हेड लस HF इक्वल्स टु 0.2 टाइम्स काइनेटिक हेड अफ पाइप. सो पाइपको काइनेटिक हेड भनेको इन दिस केस इट इज इक्वल टु v1 स्क्वायर बाइ 2g. सो HF को भ्यालु पनि हामीलाई क्वेशनले दियो र क्वेशनले सुरुमै भनेको छ फाइन्ड द डिस्चार्ज अफ वाटर. सो हामीलाई यहाँ फाइन्ड गर्नुपर्ने छ डिस्चार्ज Q को भ्यालु र यहाँ कोएफिसिएन्ट अफ डिस्चार्ज मेन्सन गरिएको छैन. सो हामीले निकाल्नु पर्यो थ्योरेटिकल डिस्चार्ज QTH को भ्यालु. सो सुरुमा त हामी अब H को भ्यालु फाइन्ड गरौँ. सो H भनेको यहाँ X र SL हामीलाई दिएको छ. सो यो दुईटा भ्यालुहरु युज गरेर हामीले H फाइन्ड गर्नु पर्यो. सो H हाम्रो कति हुन्छ त H will be equals to X multiplied by अब जब लिक्विड जुन छ लाइटर हुन्छ हैन फ्लुइड भन्दा सो यहाँ यो पानी भन्दा लाइटर छ. सो यो केसमा फर्मुला हुन्छ 1 minus SL by S0. सो भ्यालुहरु राखौं. X क्वेशनले दियो 30 सेन्टिमिटर 1 minus SL भनेको 0.6 र SO भनेको हाम्रो पानीको स्पेसिफिक ग्रेभिटी दैट इज अगेन 1. सो H को भ्यालु हाम्रो क्याल्कुलेट भएर आउँछ 12 सेन्टिमिटर अफ वाटर.
So h हामीले क्याल्कुलेट गर्यौ. Now we can apply the Bernoulli's principle at section 1 and section 2. So we are going to apply the Bernoulli's principle at section 1 and 2. So पहिला हामी ल्याङ्ग्वेज लेखौं. Section 1 मा pressure head is P1 by rho g. Velocity head is V1 square by 2g plus datum head H1 equals to section 2 मा pressure head P2 by rho g. Velocity head is V2 square by 2g, datum head H2 र losses HF. अब inclined Venturimeter भएको केसमा अथवा पाइप नै inclined भएको केसमा हामीले यो कन्डिसन एप्लाई गर्नु पर्यो. That is H1 H2 क्यान्सल आउट हुँदैन. सो हामीले के गर्नु पर्यो, H1 H2 अब यहाँ क्यान्सल आउट नगरेर सिम्पली यहाँ र P1 by rho g plus H1 minus P2 by rho g plus H2 यो सबैको भ्यालु हाम्रो h सँग बराबर हुन्छ, which is 12 cm of water. So this equals to अब राइट ह्यान्ड साइडमा के हुने भयो, V2 square by 2g minus V1 square by 2g र HF. क्वेशनले हामीलाई HF के भनेको छ, HF दिएको छ 0.2 into V1 square by 2g, 0.2 into V1 square by 2g. यो सबैको ठाउँमा हामी राख्न सक्छौं h. So यहाँ h equals to आउँछ V2 square as it is, so minus 1 plus 0.2 is equal to minus 0.8 V1 square by 2g. h को भ्यालु हामीसँग थाहा छ. So h को भ्यालु छ 12 cm of water. So यहाँबाट 12 is equal to V2 square minus 0.8 V1 square by 2g र यसलाई हामी इक्वेसन 1 भनेर मानौ. So V1 V2 दुवै अननोन छ. So now we will apply continuity equation र V1 र V2 लाई हामी सल्भ गर्छौं. So applying continuity equation. अब continuity equation ले के भन्छ, जब पनि कुनै पनि पाइपको थ्रु यसरी फ्लुइड बगिरहेको हुन्छ, कुनै पनि क्रस सेक्सनमा डिस्चार्ज अफ द फ्लुइड सेम हुनु पर्यो. सो डिस्चार्ज भनेको प्रोडक्ट अफ एरिया एन्ड भेलोसिटी. सो हामी लेख्न सक्छौं दैट सेक्सन 1 को एरिया A1, सेक्सन 1 को थ्रु जब फ्लुइड बग्छ त्यसको भेलोसिटी V1, A1 V1 इक्वल्स टु सेक्सन 2 को करेस्पोन्डिङ डिस्चार्ज, दैट इज प्रोडक्ट अफ क्रस सेक्सन एरिया इन्टु भेलोसिटी. A1 V1 equals to A2 V2. So B1 लाई in terms of B2 निकाल्यौ भने B1 will be equal to A2 into B2 by A1. अब भ्यालुहरु पुट गरौं. A2 भनेको हामीलाई दिएको छ 176.7 by A1 भनेको 706.85 into V2. So यसरी हाम्रो B1 आउँछ 0.25 V2. So यो भ्यालुलाई हामी इक्वेसन 1 मा पुट गरौं. So यो भ्यालुलाई हामीले इक्वेसन 1 मा पुट गर्यौ भने आउँछ 12, लेफ्ट ह्यान्ड साइडमा 12 छ, राइट ह्यान्ड साइडमा छ V2 स्क्वायर माइनस 0.8 into V1 स्क्वायर, 0.8 into V1 कति छ 0.25 V2 इसको स्क्वायर डिवाइडेड बाइ 2g. So this is equal to 0.95 into V2 square by 2g. So left hand side मा 12 छ. So यो इक्वेशनबाट we can calculate the value of V2. V2 कति हुन्छ, V2 हुन्छ under root 2g into 12 divided by 0.95. So यहाँ हामीले सबै भ्यालुहरु cm मा लिइरहेका छौं. So velocity को पनि हाम्रो के हुन्छ त cm per second युनिट मै आन्सर आउँछ. र एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु पनि हामीले cm per second स्क्वायर मा राख्नु पर्यो. So एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ 9.81 मिटर पर सेकेन्ड. यसलाई मैले cm per second स्क्वायर मा राखे भने 9.81 multiplied by 100 हुने भयो. So यसरी हाम्रो V2 in terms of cm per second आउँछ 157.43. So this is the value of velocity of the water when it flows through the throat section. हामीलाई चाहिएको छ discharge. So discharge, that is theoretical discharge, is equal to multiplication of cross section area at throat and velocity. So throat मा को area A2 भनेको छ 176.7 र V2 हाम्रो आएको छ 157.43. So यसरी हाम्रो theoretical discharge को भ्यालु आउँछ 27817.29 र युनिट यसको हुन्छ cm cube per second. So हामीलाई सजिलोको लागि लिटर पर सेकेन्ड मा कन्भर्ट गर्न सक्छौं simply by dividing it by 1000. So theoretical discharge को भ्यालु हुन्छ 27.82 लिटर पर सेकेन्ड. So यसरी हामीले डिस्चार्ज क्याल्कुलेट गर्यौ र यो क्वेशनलाई सल्भ गर्यौ. So यो क्वेशन पनि एकदमै इम्पोर्टेन्ट क्वेशन हो. जस्ट यसमा भेन्चुरिमिटर इन्क्लाइन गरिएको हुन्छ र हामीले थोरै एडिशनल कन्सेप्ट यति एउटा जोड्नु पर्यो र रेस्ट अफ द कन्सेप्ट हाम्रो सिमिलर टु हरिजोन्टल पाइप मा भेन्चुरिमिटर राख्दाखेरि जुन हामीले गर्छौं त्यस्तै नै हुन्छ. सो यसरी हामीले यो पनि क्वेशन सल्भ गर्यौ.
अब अपकमिङ भिडियोमा हामी ओरिफिस मिटरको बारेमा पढ्छौं र यसरी च्याप्टर 6 लाई कन्टिन्यू राख्छौं। थ्यांक यू।